भाइ बहिनीहरूलाई आजको कक्षा 9 को यो नेपाली पिरियडमा स्वागत गर्न चाहन्छु। तपाईहरुलाई हिजो मैले यात्रा सुरु गरौँ भन्ने कविताको पहिलो र दोस्रो गद्यांशको भावार्थ अनि शब्दार्थ, वाक्यमा प्रयोग, शुद्ध उच्चारण को अभ्यास गराएको थिएँ। आज म बाँकी आजको कक्षामा भाइ बहिनीहरूलाई यात्रा सुरु गरौँ कविताको तेस्रो र चौथो गद्यांशको भावार्थ, त्यसको अर्थ अनि त्यहाँ भएका शब्दहरू र तिनीहरूको वाक्यमा प्रयोग र केही शब्दहरूको उच्चारण कसरी गर्ने र पठनबोध अभ्यास पनि म भाइ बहिनीहरूलाई सिकाउनेछु र अन्तिममा गृह कार्य पनि दिनेछु भाइ बहिनीहरू। म अब कवितातिर गएँ। भाग्दै आस्थाको आरती जहाँ हामी अनायास बिउजिएका थियौं, त्यही गुम्बा, मन्दिर, मस्जिद र गिर्जाघरको प्राङ्गणबाट सहधर्मको यात्रा सुरु गरौँ, जहाँ तिमी र हामीले हातेमालो गरेर आरम्भ गरेका थियौं एकीकरणको यात्रा। काष्ठ मण्डपको त्यही देवलबाट धिमे बजाउँदै नव एकताको यात्रा सुरु गरौँ। साँझ परेर बास बसेका थियौं जहाँ नाम्चेको फेदीमा, त्यही फेदीबाट सखरमाथा शिखरको यात्रा सुरु गरौँ। यो तेस्रो गद्यांश भाइ बहिनीहरू हो। तपाईहरुले यात्रा सुरु गरौँ कविताको पहिलो र दोस्रो गद्यांशको भावार्थ बुझ्नुभएको छ। म तेस्रो हो। अब म तपाईहरुलाई व्याख्या गर्न गइरहेको छु। यो कवितामा यहाँ अनायास बिउजिएको भनेको छ। अनायास भनेको एक्कासी, अचानक हामी बिउजिएको कुरा गरेको छ। बिउजिनुको अर्थ हामी निद्राबाट बिउजिएका होइनौँ। हामीहरुमा थुप्रै थुप्रै परिवर्तनहरू आए। हाम्रो देशमा हाम्रो इतिहास हेर्ने हो भने भाइ बहिनीहरू विभिन्न समयमा विभिन्न परिवर्तनहरू आएका छन्। हामीहरुमा चेतना स्तर पनि बढेको छ। हामीहरुमा शिक्षा, स्वास्थ्य, विकास, सोचाइ विभिन्न विषयमा हाम्रा चेतना स्तर वृद्धि भएको छ। हाम्रो समाजमा हिजो द्वन्द्व थियो, असमानता, शोषण, ती सबैबाट हामीहरू अहिले माथि आइसकेका छौँ भाइ बहिनीहरू। द्वन्द्व निरूपण भइसकेको छ, देश लोकतान्त्रिक भइसकेको छ हो। त्यसैले कविले यहाँ बिउजिएका भन्नुभएको भाइ बहिनीहरू। वर्षौंदेखिको हामीमा भएको एक प्रकारको निराशा, एक प्रकारको भेदभाव अनि हटेको छ। सबै नेपाली समान भएका छन्। अहिले कसैमा पनि न त्यो वर्गीय रूपमा, न जातीय रूपमा, न धार्मिक रूपमा, न भूगोलको रूपमा कसैलाई पनि भेदभाव गरिँदैन भाइ बहिनीहरू हो। अहिले हाम्रो चेतना स्तर वृद्धि भएको छ। हामी बिउजिएका छौँ। हामीहरूले अब गुम्बा, मस्जिद, मन्दिर र गिर्जाघरको प्राङ्गणबाट सहधर्म, सबैको धर्म एउटै हो है भनेर अब एक प्रकारको यात्रा सुरु गर्नुपर्छ भाइ बहिनीहरू। हामीहरू गुम्बा, मन्दिर, मस्जिद, हामी गिर्जाघर जहाँ जान्छौँ, जहाँ गए पनि हामीमा कुनै पनि भेदभाव छैन। हामी जहाँ गए पनि हामीलाई त्यसमा कुनै पनि प्रकारको भेदभाव हामीमा छैन। यसको मतलब समानता छ, सहधर्म छ हाम्रो यहाँ। त्यसैले सहधर्मको यात्रा सुरु गरौँ। अनि यहाँ काष्ठ मण्डप भनिएको छ भाइ बहिनीहरू। काष्ठ मण्डप भनेको काठमाडौँको प्राचीन नाम हो, पुरानो नाम हो। काष्ठ मण्डप हो। हाम्रो देश एकीकरणको अभियानमा पृथ्वीनारायण शाहले एकीकरण गरेको यो मुलुकबाट नै आज हामीहरूले, यानी मतलब काष्ठ मण्डप काठमाडौँ यो नेपालको राजधानी। अब यहाँबाट हामीहरूले धिमी बजाएर, यसको मतलब एक भएर हामी सबै नव एकताको यात्रा सुरु गर्नुपर्छ भाइ बहिनीहरू। यो देश राजधानी हो, यो काठमाडौँ यो देशको राजधानी हो। यहाँबाट अब हामीहरूले शिक्षा, सञ्चार, स्वास्थ्य, विकास, परिवर्तनको यात्रा सुरु गर्नुपर्छ यहाँबाट नै। किनभने राजधानीबाट नै विभिन्न प्रकारका कार्यक्रमहरू उठ्छन्। त्यसैले यहाँबाट अब हामीहरूले देशको दूर दराजमा, टाढा टाढा ठाउँमा पनि जहाँ अझैसम्म विकास भएका छैनन्, परिवर्तन भएका छैनन्,
त्यहाँ पनि अब हामीहरूले शिक्षा विकास परिवर्तनलाई पुर्याउनुपर्छ। काष्ठमण्डपको यही देवलबाट अब काठमाडौँबाट नै सुरु गर्नुपर्छ भनेर कविले भन्नुभएको छ। भाइ बहिनीहरू, हामीमा एकता छ, हामीमा कुनै पनि प्रकारको भेदभाव छैन। अब हामी सबै एक भएर सबैमा शिक्षा विकास समृद्धिको दृष्टिले एक भएर नव एकता गर्नुपर्छ। हामी जहिले पनि एक छौँ। अब फेरि नव एकता भनेको भाइ बहिनीहरू, अब हामीहरूले लोकतन्त्र प्राप्त भइसकेको छ, देश गणतन्त्रमा पुगिसकेको छ, गणतान्त्रिक मुलुक भइसकेको छ। अब हामीहरूले नव एकता गर्नु छ। शिक्षा स्वास्थ्य विकास समृद्धि सबै कुराले देशलाई अगाडि बढाउनु छ। हामीहरूको बिचमा नव एकता हुनुपर्छ भन्ने कुरालाई कविले जोड दिनुभएको छ। अब म चौथो गद्यांशमा गएँ। भाइ बहिनीहरू, समयको एउटा निष्पट्ट अन्धकार हामीले चिरिसकेका छौँ। अब एउटा नयाँ जीवन सुरु गरौँ, जहाँबाट हामी थकान रूपेर भागेका थियौँ। अब एउटा नयाँ यात्रा सुरु गरौँ, त्यहीँबाट जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ। राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ, त्यहीँबाट जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। यो चौथो गद्यांश भाइ बहिनीहरू हो। यसमा निष्पट्ट अन्धकार यानि निष्पट्ट एकदम कालो, एकदम देख्न नसकिने निष्पट्ट गाढा हामीले अन्धकार पनि चिरिसकेका छौँ। भाइ बहिनीहरू, यो अन्धकार भनेको योभन्दा अगाडिको हामीहरूले भोग्नु परेको अशिक्षा, अन्याय, अत्याचार, निरङ्कुश, शोषण, दमन, यी सबै कुराहरूलाई यहाँ अन्धकारको रूपमा लिएको छ। भाइ बहिनीहरू, त्यो हामीहरूले पार गरिसकेका छौँ। देश लोकतन्त्रात्मक भइसकेको छ। अब हामीहरूले थकान रोपेर जहाँ बसेका थियौँ, हामीहरू जहाँ थकाइ मारेका थियौँ, हामीहरूले अब हामी उठ्नुपर्छ। अब हामी अल्छी मान्न हुँदैन। हामीहरूले भाइ बहिनीहरू नयाँ जोस जाँगर र साथ लिएर अगाडि बढ्नुपर्छ। समृद्ध नेपाल, सम्पन्न नेपाल बनाउनको लागि हामी एक भएर अगाडि बढ्नुपर्छ। नवनिर्माण, त्यो नवनिर्माण भनेको त्यो अब देशलाई शिक्षा स्वास्थ्य विकास समृद्धि सबै दृष्टिकोणले अगाडि बढाउनु छ। त्यो नवनिर्माण हो भाइ बहिनी। देशलाई नवनिर्माण गर्नु छ। नवनिर्माणको यात्रामा हामी सबै लाग्नु छ। अनि हामीले शान्तिलाई पनि यहाँ कायम गर्नु छ, अमन चयन कायम गर्नु छ। समृद्धि भनेको पनि सम्पत्ति नै हो भाइ बहिनी हो। सम्पत्तिको सपनाहरू सजाउनु पर्छ। अब हामी सुखद सपना सजाउनु पर्छ, शान्ति पनि कायम राख्नुपर्छ र राष्ट्रलाई नवनिर्माणको यात्रामा दोहोऱ्याउनु छ। यहाँ भएका विकासका परिवर्तनहरू, अब शिक्षा स्वास्थ्य कुनै पनि प्रकारका परिवर्तनहरूलाई देशको कुना कुनासम्म पुर्याउनु छ। यसलाई नै कविले नवनिर्माणको रूपमा यो कवितामा कविले व्यक्त गर्नुभएको छ। भाइ बहिनीहरू, यो गद्यांश तेस्रो र चौथो गद्यांशको मैले जुन भाइ बहिनीहरूलाई भावार्थ बोध गराएँ। अब यहाँ म केही शब्दहरू यहाँ शब्दार्थ र वाक्यमा प्रयोग म गराउँछु। जस्तै तेस्रोमा भाइ बहिनीहरूले काष्ठमण्डप भन्यो भने तपाईँहरूलाई थाहा नै छ। यो काष्ठमण्डप, जस्तै यहाँ काष्ठमण्डप, अब यसलाई वाक्यमा प्रयोग गर्नु पर्यो भने यो काठमाडौँको पुरानो नाम हो। हामी काठमाडौँलाई काष्ठमण्डप पनि भन्ने गर्दथ्यौँ। यसको मतलब काठमाडौँको पुरानो नाम काष्ठमण्डप पनि हो। यो लेख्न सकिन्छ भाइ बहिनीहरू। काठमाडौँको पुरानो नाम काष्ठमण्डप हो। यो काष्ठमण्डपको वाक्यमा प्रयोग गरिएको भाइ बहिनीहरू। जस्तै भाइ बहिनीहरूले एकीकरण भन्ने शब्द वाक्यमा प्रयोग गर्न आयो भने तपाईँहरूले के बुझ्नुपर्छ भने एकीकरण पृथ्वी
नारायण शाहले नेपाल एकीकरण गरेका थिए। एकीकरण गर्ने काम। अब म भाइ बहिनीहरूलाई अर्को दिन्छु समृद्धि। समृद्धिको अर्थ भाइ बहिनीहरूलाई थाहा छँदैछ, यसको अर्थ सम्पत्ति हो। एकीकरण भनेको एउटै बनाउने काम, यसको अर्थ चाहिँ एउटै बनाउने काम, एक बनाउने काम। अनि समृद्धि भनेको सम्पत्ति। हामीहरूले के बुझ्नुपर्छ भने वाक्यमा प्रयोग गर्दा त्यसको अर्थ पनि आउनुपर्छ भाइ बहिनीहरू। अब म यसलाई समृद्धिलाई वाक्यमा प्रयोग गर्छु भाइ बहिनीहरू। एकता नै नेपालीहरूको समृद्धिको आधार हो। एकता नै नेपालीहरूको समृद्धिको आधार हो। अब त्यसपछि भाइ बहिनीहरूलाई विश्राम भन्ने शब्द छ। विश्राम भनेको आराम गर्नु, थकाइ मार्नु भन्ने बुझिन्छ। थकाइ मार्नु अथवा आराम गर्नु भन्ने बुझिन्छ भाइ बहिनीहरू। अब यसको म वाक्यमा प्रयोग गरिदिन्छु भाइ बहिनीहरू। भरियाहरू चौतारीमा पुगेपछि केही समय विश्राम गर्छन्। यहाँ भाइ बहिनीहरूले विश्राम शब्द देख्नु भएको छ हो। भरियाहरू चौतारीमा पुगेपछि, बरपिपलको चौतारी भाइ बहिनीहरूलाई थाहा छ, त्यो चौतारीमा पुगेपछि केही समय विश्राम गर्छन्। किनभने भरियाहरूले भारी बोकेका हुन्छन्। उनीहरूले भारी बोक्नेहरू नै भरिया हुन्। भरियाहरूले भारी बोकेका हुन्छन्। यसरी शब्दको अर्थ बुझेर हामीहरूले वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। अब म भाइ बहिनीहरूलाई केही शब्द उच्चारण गर्न गइरहेको छु। जस्तै हामीहरू उच्चारण गर्दाखेरि पनि अलिकति ध्यान दिनुपर्छ हामीले उच्चारण। जस्तै यहाँ आस्था भनिएको छ, यसलाई आस अनि था यसरी उच्चारण गर्नुपर्छ। आस्था हामीहरूले यसरी बुझ्नुपर्छ भाइ बहिनीहरूले। अब जस्तै निर्माण, निर्माण यो पनि हामीहरूले यसरी बुझ्नुपर्छ भाइ बहिनीहरू। त्यसैले अब एकीकरण हामीहरूले उच्चारण गर्दाखेरि पनि हामीहरूले शान्ति, समृद्धि, निष्पट्ट, काष्ठमण्डप, सम्बोधि, गौरा, कर्णाली, आरोहण, मौसम, बसन्त, सह अस्तित्व, रनको, पञ्चमी, बन्धुत्व, हिमाल, नवनिर्माण, लोसार, सम्यक, गिर्जाघर, प्राङ्गण, यी शब्दहरू हामीले यसरी उच्चारण गर्नुपर्छ भाइ बहिनीहरू। जस्तै अब हामीहरूले विश्राम भन्ने शब्द छ भाइ बहिनीहरू। विश्राम उच्चारण गर्दा हामीहरूले विश्राम यसरी हामी उच्चारण गर्छौँ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा यो छ भाइ बहिनीहरू। अब भाइ बहिनीहरूलाई पठनबोधतिर लाँदैछु म। यात्रा सुरु गरौँ कविताको भावार्थ, शब्दार्थ र वाक्यमा प्रयोग, केही शब्दको उच्चारण
उच्चारण तरिका। त्यसपछि म भाइ बहिनीहरूलाई अब म पृष्ठ 14 को 1 नम्बरको भाइ बहिनीहरूले यो किताबको अभ्यासको 1 नम्बर हेर्न सक्नुहुनेछ। कविताको पहिलो गद्यांश पढेर छोटकरीमा उत्तर दिनुहोस् भनेको छ। समयको लामो झरी भनेको के हो भनेको छ। यहाँ भाइ बहिनीहरू समयको लामो झरी भनेको के हो भनेर सोधिएको छ। कमा हेर्नुहोस् तपाईहरुले, समयको लामो झरी भनेको के हो भनेको छ। समयको ज्यादै कठिन अवस्थालाई समयको ज्यादै कठिन अवस्थालाई कविले समयको लामो झरी भन्नु भएको छ। त्यसैगरी खमा छ भाइ बहिनीहरू, हामीले यात्रा किन सुरु गर्नुपर्छ भन्ने प्रश्न छ। त्यहाँ हेर्नुहोस्, हामीले किन यात्रा सुरु गर्नुपर्छ भन्ने प्रश्न छ। खमा, बिहान भएका कारण अब हामीले यात्रा सुरु गर्नुपर्छ भनिएको छ भाइ बहिनीहरू। त्यसैगरी गमा हेर्नुहोस् भाइ बहिनीहरूले, त्यहाँ प्रश्न छ। गमा के प्रश्न छ भने उज्यालो कसरी छर्न सकिन्छ भनेको छ। गमा, आस्थाको टुकी बालेर नै उज्यालो छर्न सकिन्छ। भाइ बहिनीहरू हामीहरूले कविता पढेका छौँ, त्यही कविताको आधारमा हामीहरूले उत्तर दिनुपर्छ। कवि कस्तो मौसममा गीत गुन्जाउन चाहन्छन् भनेको छ। गुन्जाउन भनेको गाउन चाहन्छन्। कविले पक्कै पनि बसन्तको मौसम भएको छ, बसन्तको मौसममा कवि गीत गुन्जाउन चाहन्छन् हो। अब यसको उत्तर छ बसन्तको मौसममा। कस्तो मौसममा भनेको छ? बसन्तको मौसममा कवि गीत गुन्जाउन चाहन्छन्, गाउन चाहन्छन्, गीत गाउन चाहन्छन् लेखे पनि हुन्छ तपाईहरुले। यहाँ गुन्जाउन भनेर मैले लेखेको छु। गुन्जाउन भनेको गाउन हो। त्यसैले बसन्तको मौसममा कवि गीत गुन्जाउन चाहन्छन्। अब भाइ बहिनीहरू तपाईहरुले चौथो अनुच्छेद हेर्नुहोस्। चौथो अनुच्छेदमा चौथो गद्यांश हेर्नुहोस्। समयको एउटा निष्पट्ट अन्धकार हामीले चिरिसकेका छौँ। अब एउटा नयाँ जीवन सुरु गरौँ जहाँबाट हामी थकान रोपेर भागेका थियौँ। अब एउटा नयाँ यात्रा सुरु गरौँ त्यहीँबाट जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ। राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ त्यहीँबाट जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ भन्ने जुन एउटा गद्यांश छ, यो गद्यांशलाई नै मैले आधार बनाएर यहाँ प्रश्न बनाएको छु। भाइ बहिनीहरू तपाईहरुलाई यो गृह कार्यको रूपमा म यहाँ प्रश्न लेखिदिन्छु। तपाईहरुले त्यो गीत, त्यो कविता पढेर त्यसको आधारमा तपाईहरुले चाहिँ यहाँ यो गृह कार्य गर्नुपर्ने छ। अब तपाईहरुले चौथो गद्यांश पढेर सोधिएका प्रश्नको उत्तर दिनुहोस्। चौथो तपाईहरुले चौथो गद्यांश तपाईहरुले पढ्नुस् र त्यसमा अब क हामीले कस्तो
अन्धकार चिरिसकेका छौँ। यो एउटा। अर्को छ भाइ बहिनीहरू, हामीले कहाँबाट नयाँ यात्रा सुरु गर्नु पर्छ। हामीले कस्ता सपनाहरू सजाएका थियौँ। चौथो गद्यांश पढेर तपाईहरूले प्रश्नको उत्तर दिनुपर्नेछ। अब एउटा बाँकी छ भाइ बहिनीहरू, हामीले कस्तो अन्धकार चिरिसकेका छौँ, हामीले कहाँबाट नयाँ यात्रा सुरु गर्नुपर्छ, हामीले कस्ता सपनाहरू सजाएका थियौँ। र चौथो छ, चौथो प्रश्न छ,